दर्शकबिन, चितवनको धर्मचोकको बाटोमा रवि लामे छानेको छड्के। जति पनि निर्माण कार्यहरू भएका छन् ती भनेका गुणस्तरमा भएका छ कि छैनन् त्यसको एक एक हिसाब अब नेपाली जनताले माग्छ, अब हामी एक एक हिसाब माग्छौँ। म आज उहाँसँग पब्लिक कमिटमेन्ट लिन्छु। पब्लिक कमिटमेन्ट लिइसकेपछि उहाँले भनेको गुणस्तर, उहाँको भनेको समयमा किन भएन, यदि कसैको चलखेल रहेछ भने त्यो चलखेल कसको हो, सेटिङ रहेछ भने त्यो सेटिङ कसको रहेछ हामी पनि हेरौँला। त्यस्ता सेटिङदेखि लिएर सबै चिज, र उहाँहरूको पनि बाध्यता रहेछ भने त्यो बाध्यता कहाँबाट आयो, कसले रोक्यो? मैले सुनिरहेको छु बजेट निकासा भएको हुन्छ, त्यो भएको पैसा पनि उहाँहरूले पाउनु भएको छैन रे। पैसा पाउने बेलामा पनि पैसा दिइएको छैन, आएको पैसामा पनि पैसा खुवाइवरी पाउनुपर्छ अरे भन्ने जस्ता कुराहरू पनि मैले यता कता सुनेको छु। त्यस कारणले म निर्माण व्यवसायीहरूलाई पनि सम्पूर्ण दोष थोपर्ने पक्षमा छैन। तर उहाँले समयको कुरा गर्नुभयो, कहिले कोभिडको बाहना देखाउनुभयो, कहिले चुनावको बाहना देखाउनुभयो, कहिले चाडबाडका बाहनाहरू देखाउनुभयो। यी बाहनाहरू अहिले होइन, सयौँ वर्ष अगाडिदेखि यस्तै बाहनाबाजी चलिआएका छन् उनीहरूका, हामीलाई थाहा छ। तर यहाँ नीतिगत भ्रष्टाचार 100% छ, यो सबैले जानेका छौँ। यहाँ उहाँहरूले जुन क्वालिटी दिनुहुन्छ हामीलाई जुन क्वालिटी दिनुहुन्छ, यसको टिकाउ कति वर्ष हो, त्यो वर्षसम्म यो टिकाउ पुग्छ कि पुग्दैन, र यदि त्यो टिकाउ त्यो वर्षसम्म पुगेन भने त्यसको क्षतिपूर्ति यहाँहरूले बेहोर्नुपर्छ, यहाँहरूले 100% बेहोर्नुपर्छ। यहाँको ठेकदारले, यहाँको इन्जिनियरले, यहाँको निर्माण व्यवसायीले बेहोर्नै पर्छ। यो जिम्मा यहाँहरूले, यो कमिटमेन्ट यहाँहरूबाट आओस्। धन्यवाद। तपाईँहरू आउनुहुन्छ, मिठा कुरा गर्नुहुन्छ, आज रविजी हुनुहुन्छ, मिठो कुरा गर्नुहुन्छ, भोलि पनि यही हुने हो, त्यसको निरीक्षण गरिन्छ कि गरिन्न? मिठा कुरा अहिले पनि सल्लाह नगर्नुहोस्, पहिलो बोली सुनिदिनु होला, अहिले पनि बोली सुनिदिनु होला, नरिसाउनु होला। हामीलाई पनि रिस उठिया छ, तपाईँ भएको घरमा राम्रोसँग पानी कटिया छ, आफ्नो ठाउँमा हो, हामीले देखिराखेका छौँ। तपाईँ दिनभरि यो बाटोमा हिँड्दाखेरि धुलो खाएको बल्ल थाहा हुन्थ्यो के भएको छ भनेर। यहाँको स्थानीय वासीहरूले बारम्बार हात जोड्दा पनि सुनाइ नभएको, हामी चाहन्छौँ अहिलेसम्म जे भयो भयो, रविजी आउनुभएको छ, अबदेखिको कामलाई निरन्तरता दिनुहोला र यो बाटोलाई चाँडै बनाउने कोसिस गर्नुहोला। यो सबैलाई थाहा छ, अपमान गर्नको लागि यहाँ जम्मा गरेको होइन, तपाईँहरूको सम्मान र तपाईँहरूको हकितको जिम्मेवारी पनि एउटा जनप्रतिनिधिको हिसाबले त्यो जिम्मेवारी पनि मेरो जिम्मेवारी हो। त्यस कारणले यो नसम्झनु होला, तर पब्लिकमा हामीले कमेन्ट गर्नै पर्छ, किनभने हामीले यहाँबाट उठाएको पैसा यही जनताले तिरेको करबाट राज्यले लिएको पैसा हो, जनताको पैसाको सदुपयोग होस्, जनताको पैसाको सदुपयोग होस् भनेर जनताले निर्वाचित गरेर मलाई पठाइसकेपछि यो जिम्मेवारी मैले लिनै पर्छ। यो चोकबाट आज हामीले सुरु गरेका छौँ, हरेक ठाउँमा जहाँ यस्ता समस्याहरू हुन्छन् म त्यहीँ खडा हुनेछु, तपाईँहरूसँगै खडा हुनेछु, र पब्लिक कमिटमेन्टको यो सिलसिलालाई निरन्तर अगाडि बढाउनेछु। केही दिनको ग्यापमा फेरि यसलाई निरन्तरता प्रदान गर्नेछु। ल, एक थोरै उहाँले एउटा कुरा भन्नुभयो, निर्माण व्यवसायीले जुन काम ल्याएको हुन्छ त्यसमा मेन्टेनेन्स पिरियड भन्ने अनिवार्य रूपमा जोडिएको हुन्छ। मैले यहाँहरूलाई जानकारी गराएँ, हामी कन्ट्याक्टमै मेन्टेनेन्स पिरियड भनेर हामीले पहिले कोटेड गरेकै हुन्छौँ। हामीले मेन्टेनेन्स पिरियडभित्र कुनै पनि काम, हाम्रो मेन्टेनेन्स पिरियड ठाउँ हेरेर 1 वर्षदेखि 5 वर्षसम्मको मेन्टेनेन्स पिरियड हुन्छ। त्यो बेला हामीले भत्की बिग्रियो भने हामीले बनाउनै पाउँछौँ, किनभने हाम्रो धरोटी काटेको हुन्छ। त्यो कुरामा कमिटमेन्ट गभर्मेन्टले नै हामीलाई अङ्कुश लगाइसकेको छ। त्यहाँमाथि पनि भोलिका दिन पेपरहरू हेरेर त्यसलाई हामीले हजुरहरूले कार्यान्वयन गराउन सक्नुहुन्छ। यो अब हेर्नुहोस्, हामीले अब आज तपाईँहरूकै बिचमा राखेर हामीले यो कुराकानी सुरु गऱ्यौँ। यस अगाडि भएका के कमजोरीहरू थिए, यहाँभित्र के अनियमितता छन् कि छैनन् त्यसको जाँच गर्ने, त्यसको लागि एउटा विशेष पहल हामीले गर्ने नै छौँ। मैले एउटा बोर्डको अवधारणा राखेको छु, त्यहाँ पूर्वाधार विज्ञहरू समेत हुनेछन्। अब पूर्वाधारमा भएका यसभन्दा अगाडि बढेका कामको पनि अडिट गर्नको लागि हामीले विशेष प्रस्ताव अगाडि राख्न खोजिरहेका छौँ। त्यसको लागि म पनि कमिटेड छु। त्यस कारणले तपाईँहरू निर्धक हुनुहोला, तपाईँ हामी सबै मिलेर यी जति पनि निर्माण कार्यहरू भएका छन् ती भनेका गुणस्तरमा भएका छ कि छैनन् त्यसको एक एक हिसाब अब नेपाली जनताले माग्छ, अब हामी एक एक हिसाब माग्छौँ। आज चाहिँ यहाँ जनप्रतिनिधि सहित मैले भनिहालेँ, मैले शपथ ग्रहण गरिसकेको छैन, तर त्यो शपथ ग्रहण औपचारिक शपथ ग्रहण भन्दा पनि धेरै नेपाली जनतासँग मैले छातीमा हात राखेर एउटा शपथ ग्रहण गरेको छु। म त्यही आधारमा, त्यही बलमा यहाँ उभिएर निर्माण व्यवसायी र ठेकेदार कम्पनी र जस इन्जिनियर सहित यो चोकमा यहाँ उभिएर यो बाटोको कामको सुरुवात गर्ने कुरामा अगाडि बढ्ने कुरा भएको छ। भोलिबाट उहाँले
सुरुवात गर्ने र भोलि सामानहरू सुरु गर्ने र पर्सिबाट अझ अगाडि भोलि सामानहरू आउने पर्सिबाट गर्ने घोषणा यहाँ बसेर गर्नुभएको छ। यसको फलोअप म आफू पनि निरन्तर रूपले गर्नेछु। म आफ्नो ठाउँमा भएका कुनै पनि विकास निर्माण त्यसलाई फलोअप गर्छु। कसैले अनियमित गरेको छ भने जानकारी गराउनु होला, म त्यसको फलोअप गर्छु। कोही अन्यायमा विभेदमा जहाँ जहाँ पर्यो त्यो सबै चिजको फलोअप गर्छु। म तपाईँलाई केही भन्नको लागि यहाँ आएको छु। हाम्रो सेलिब्रेसन सकियो, मनाउने जित मनाउने काम हिजोबाट सकियो, अब केही पनि बनाउनु पर्ने थिएन। अब काम गर्ने हो, अब मनाउने होइन बनाउने हो, मनाउने काममा हामी लागेको छ। अब 24 घन्टा साथमा हुन्छु। अब आज साँझ म बाँकी संसदीय काम कारवाहीहरू छन्, यो निर्वाचनको परिणामहरू आउँदैछ, त्यसका लागि म काठमाडौँ जानुपर्नेछ। केही दिन धैर्य गर्नुहोला। मैले आज एउटा जानकारी पब्लिक जानकारी गराएको छु, विवाह होस् भतेर विभिन्न कार्यक्रम यस्ता कार्यक्रमहरूमा सकेसम्म मलाई नबोलाइदिएर सहयोग गर्नुहोला। काममा व्यस्त हुनुपर्ने बेला छ, कृपया मलाई सहयोग नगरिदिनुहोला। सबैजनालाई जन्मदिनको पनि शुभकामना, विवाहको पनि शुभकामना, एनिभर्सरीको पनि शुभकामना, सबै एकैचोटि दसैँ तिहार छठ सबको शुभकामना एकै लटमा मलाई त्यति समय दिनुहोला। काम धेरै छ, गर्नुपर्ने धेरै छ। अनि टोलदेखि जिल्लासम्मका कुनै पनि सभा समारोहको उद्घाटन, आसन भाषण, माल्यार्पण, प्रशंसा पत्र, तारिफ पत्र, त्यो पत्र, यो पत्र, प्रतियोगिता उद्घाटन, रिबन काट्ने, कपाल काट्ने, यस्तो चिजहरू मलाई नबोलाइदिनु होला है। त्यतातिर मलाई सहयोग गरिदिनु होला। त्यस कारणले त्यो काम जो कोहीलाई गराए पनि हुन्छ, अनि जसको नाममा राखिदिए पनि हुन्छ, फाइदा छैन। मलाई मैले केही उद्घाटन गरेँ सुरु गरेँ भने त्यसमा मेरो नाम लेख्न पर्दैन। यहाँ भएका व्यवहारवृद्ध एकजना सिनियर सिटिजन जो हुनुहुन्छ उहाँको नाम राखिदिनु भने पुगिहाल्छ, मेरो नाम चाहिँदैन, काम मात्र गर्ने हो। त्यो मैले यहाँलाई यही चोकमा यही मौकामा अनुरोध गरेको छु। म निरन्तर रूपमा हरेक ठाउँमा म फिल्डमा पठिन्छु, 5-7 दिन 8-10 दिन यो अहिलेको पछिल्लो निर्वाचन परिणाम पछिका कामहरूका लागि आज साँझमा जान्छु। तर त्यसपछि म समय भ्याएसम्म बढीभन्दा बढी समय आफ्नो निर्वाचन क्षेत्रमा दिन्छु। तपाईँको गुनासोहरू सुन्नको लागि अहिले मैले घरमा एउटा म के सेवा गर्न सक्छु भन्ने एउटा बाकस राखेको छु, अहिलेलाई लिखित रूपमा त्यहाँ खुसालिनु होला। र औपचारिक रूपमा घोषणा भइसकेपछि शपथ ग्रहण पछाडि एउटा नम्बर सार्वजनिक गर्छु। त्यो नम्बर भनेको त्यो नम्बर मात्र होइन, त्यो लाइन मात्र एउटा लाइफ लाइन हो। त्यो नम्बरको सदुपयोग हामी गर्छौँ, त्यही हुन मिलेन। हामी फौजदारी गर्छौँ, रखवारी गर्छौँ। र निर्माण व्यवसायी साथीहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूले आफूलाई परेको समस्या पनि भन्न सक्नुहुन्छ। यो होइन कि तपाईँहरूलाई चाहिँ पेल्नको लागि, तपाईँहरूलाई चाहिँ बिचमा ल्याएर तपाईँहरूको कुनै किसिमको अपमान गर्नको लागि यहाँ जम्मा गरेको होइन। तपाईँहरूको सम्मान र तपाईँहरूको हकितको जिम्मेवारी पनि एउटा जनप्रतिनिधिको हिसाबले त्यो जिम्मेवारी पनि मेरो जिम्मेवारी हो। त्यस कारणले यो नसम्झनु होला। तर पब्लिकमा हामीले कमेन्ट गर्नै पर्छ, किनभने हामीले यहाँबाट उठाएको पैसा यही जनताले तिरेको करबाट राज्यले लिएको पैसा हो। जनताको पैसाको सदुपयोग हो, जनताको पैसाको सदुपयोग होस् भनेर जनताले निर्वाचित गरेर मलाई पठाइसकेपछि यो जिम्मेवारी मैले लिनै पर्छ। यो चोकबाट आज हामीले सुरु गरेका छौँ। हरेक ठाउँमा जहाँ यस्ता समस्याहरू हुन्छन् म त्यही खडा हुनेछु, तपाईँहरूसँगै खडा हुनेछु र पब्लिक कमिटमेन्टको यो सिलसिलालाई निरन्तर अगाडि बढाउनेछु। केही दिनको ग्यापमा फेरि यसलाई निरन्तरता प्रदान गर्नेछु। सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्माण व्यवसायी साथीहरू जो हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, अब हामी आफ्नो काममा लाग्नेछौँ। तपाईँहरूको जिम्मेवारी मैले आफ्नो काममा लिएको छु, चिन्ता नगर्नु होला। तपाईँहरू एक्लै हुनुहुन्न, अब म छु। हस्, हेलो हेलो हजुर, म चाहिँ भविलाल सापकोटा, म नेपाल सार्वजनिक यातायात महासङ्घको केन्द्रीय सल्लाहकार। खास गरेर मैले के भन्न खोजेको भने यो बाटोको चाहिँ एक्सपायरी डेट सहितको तपाईँको चाहिँ बाटो बन्नुपर्छ भन्ने हामी सबैजनाको चाहना छ। त्यही चाहनाअनुसारले बाटो निर्माण होस् र निर्माण व्यवसायीसँग अध्यक्षले 1 महिनाभित्रै बाटो सम्पन्न हुन्छ भन्ने कुरो जानकारी गराउनु भएको छ। हस्, थ्याङ्क यू, धन्यवाद। लन्दाई 18 अब प्राविधिक अरू कुनै समस्या आएन भने त्यति दिनभित्र हामी यति पिच गरेर चाहिँ सम्पन्न गर्नुपर्ने छ। हामीले यति चाहिँ काम गर्नको लागि हामी प्रतिबद्ध छौँ। हामी यहीँ बसेर यहीँ डटेर साँझ बिहान चाहिँ लागेर भए पनि यति काम हामी सम्पन्न गर्छौँ। अहिले मैले यति भने। हस्त, नमस्ते। कहिलेसम्म हुनुहुन्छ यो? अब यही हप्ताबाट काम सुरु हुन्छ होइन? अब बेस फाइनलको काम छ, बेस पनि अब हाम्रो चाहिँ आज भोलिबाटै बोक्नु सुरु हुन्छ। बाँकी अलिकति हालिसकेका छौँ र अरू चाहिँ पिचको काम, त्यसपछि बेस पेल्ने कामदेखि लिएर चाहिँ अब त्यसमा प्राइम गर्ने काम, अस्पताल गर्ने काम निरन्तर नरोकिकन हाम्रो मेसिन रोकेको कारण चाहिँ के? अहिले यही चुनावी होइन, 2-4 दिन चाहिँ डिस्टर्ब भयो र बाँकी चाहिँ अब हाम्रो तत्कालै आज भोलिबाट नै बेस बोक्न सुरु हुन्छ र हामी चाहिँ हप्ता दिनभित्र बेसको काम चाहिँ सम्पन्न लगभग गरेर
त्यसपछि तुरुन्तै प्राइम गर्ने पिच गर्ने काम चाहिँ हामी निरन्तर गर्छौँ। तपाईँले पेमेन्टहरू पाइरहनु भएको टाइममा? पेमेन्ट अब यस्तै छ, अहिले पाइ पनि राखेको छ, बिलहरू त्यस्तै छ, जे भए पनि ठिक छ। टाइम टाइम चाहिँ के कारणले यो लागेको कारण चाहिँ एउटा टाइम अब यो सहीचोकदेखि धर्मचोक सम्मको चाहिँ यसमा चाहिँ प्राविधिक कारणहरू पनि थियो। हाम्रो इन्जिनियर सर हाम्रो यहीँ हुनुहुन्छ बाटो हेर्ने, प्राविधिक कुरा केही त्रुटिहरूको विषयमा चाहिँ उहाँले पनि केही चाहिँ भनिदिनुहुन्छ। जस्तै पोलका कुराहरू थिए, नालाका कुराहरू थिए, कहीँ हिम्पाइप हाल्ने, कहीँ चाहिँ स्टोन मेसिनरी चाहिँ वाल लगाएर चाहिँ तपाईँको चाहिँ यो उ गर्ने त्यस्ता कुराहरूले गर्दाखेरि पनि चाहिँ बिचमा समस्या भयो। नभएदेखि हाम्रो सही चोकदेखिबाट चाहिँ सिधै काम हुँदै उहाँ कथपते चोकसम्म जानुपर्ने थियो, यो बिच बाटोमा त्यही कारणले गर्दाखेरि मिसिङ भयो। उताबाट पनि हामी चाहिँ उत्तरबाट पनि आयौँ, दक्षिणबाट पनि आयौँ, र बिचमा चाहिँ यदि सेक्सन चाहिँ अलिकति प्राविधिक कारणले गर्दाखेरि पनि काम अड्किएको थियो, हाम्रो मात्रै चाहिँ ढिलासुस्ती हुनुमा हाम्रो मात्रै कुनै दोष थिएन। अब यो सबै कुराहरूलाई उहाँहरूले पनि बुझिसक्नु भएको छ, हाम्रो यहाँको सर जो उहाँहरूले पनि अलिकति चाहिँ बुझिरहनु भएको छ, नजिकबाट हामीलाई हरेक दिन चाहिँ हामीलाई चाहिँ नियालिरहनु भएको छ। अरू प्राविधिक कुरामा म हाम्रो इन्जिनियर साहबलाई पनि म चाहिँ केही कुरा भनिदिनुको लागि माइक हस्तान्तरण गर्छु। एक मिनट, तपाईँले एउटा के बताइदिनु भने यसको क्वालिटीमा पनि प्रश्न आएको छ अलिकति होइन, जुन चाहिँ एउटा प्रवेश गरिएको गुणस्तरमा यो बनेको छैन कि भन्ने आशंका र प्रश्न आएको छ। प्राविधिक कुरा प्राविधिक मान्छेले नै भनेको राम्रो हो, तर आएको प्रश्नहरू हामीले नराख्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दा यसको टिकाउ र यसलाई चाहिँ कसरी कुन कति एमएमको भनेर भनिएको त्यो अनुसारको छ कि छैन, यी कुराहरूमा तपाईँले अलिकति प्रकाश पारिदिनु भयो भने सबैजनाले मलाई ठुलो पत्र नै दिनुभएको छ, त्यो पत्रको आधारमा म यहाँ आएको हुँ। सबैजनाले धेरै सबै यहाँ टोलवासीको हस्ताक्षर गरेको, तपाईँले हिजो पत्र मलाई पत्र पठाउनु भयो, म आज यो सडकमा आएको छु। यसै गरी नै अब हामीले काम गर्ने हो, त्यसले गर्दाखेरि म तपाईँले यसको प्राविधिक पक्ष अलिकति बताइदिनु भयो भने सजिलो हुन्छ। नमस्ते सबैलाई, म चाहिँ यो आयोजनाको हेलो म चाहिँ यो आयोजनाको निर्माण कम्पनीको तर्फबाट चाहिँ अब साइट इन्चार्ज सुनेन, हेलो सुन्यो अनि सर, हाम्रो चाहिँ यो प्याकेज नम्बर 2 हो, यो चाहिँ सबै 26 किलोमिटर छ, 3 किलोमिटर मात्र होइन, 3 किलोमिटर यो सेक्सन मात्रै छ। हामी अरू सेक्सनमा पनि प्यारलली काम गरिरहेको थियौँ, त्यो कारणले पनि अब अलिकति यहाँ चाहिँ ढिलो भएको हो। त्यसमा पनि के छ भने अब यो सुरुमा डिजाइन हुँदाखेरि, प्रोजेक्ट डिजाइन हुँदाखेरि यो लगभग कचपचेदेखि हाम्रो सही चोकसम्म छ, सही चोकको सेक्सनमा केही उताबाट सही चोकदेखि लङ्कोपुलसम्म चाहिँ हामीले नाला बनाएको छौँ। यो सेक्सनमा चाहिँ त्यतिखेर नालाको इस्टिमेट थिएन, अनि हामी जब काम सुरु गऱ्यौँ, अब काम सुरुभन्दा कालो पत्रै थियो पहिला यहाँ एक्जिस्टिङ, त्यसलाई भत्काउँदै गर्दा यहाँ ठुलो पानी पऱ्यो 81, अनि ठुलो पानी पऱ्यो अनि हामी बेस साइडमा चाहिँ सब बेस बेन्चिङ गरिरहेको थियौँ, त्यो गर्दा गर्दै पुरानो नाला भाँसियो। भाँसिएपछि यहाँका अब लोकल अब युजरहरू भनौँ, भोक्ताहरू, उहाँहरूले अब होइन हामीलाई नाला पनि चाहिन्छ भनेर उहाँहरू सबैलाई थाहा छ, उहाँले एकदम माग उठाउनु भयो, अब आन्दोलनै पनि गर्नुभयो एक किसिमले। त्यो कुरालाई चाहिँ अब सहरी विकास हामी अनि वडा अध्यक्षको रोबरमा बसेर ल नाला बनाउने भन्ने कुरा सहमति भयो। त्यो किसिमले अब 500 मिटर नाला दुईतिर गर्दा 1000 रनिङ मिटर, त्यो पनि अब यहाँ तपाईँले आउँदै गर्दाखेरि हेर्नु होला, अब यहाँ डाउन छ, तलतिर हाइट हुँदै फेरि डाउन छ। त्यो कारणले अब हामी यहाँ आरसिसी हाम्रो स्कोपमा धेरै नभएकोले स्टोन मेसिनरी हामी गर्नुपर्ने यहाँ चाहिँ बाध्यता थियो, अब कन्ट्र्याक्टमा त्यो भएको कारणले नभए हामीले भियो गर्नुपर्छ। भियो भनेको फेरि यो डकुमेन्ट चाहिँ विभागमा लगेर एप्रुभ गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि अब हामी स्टोन मेसिनरी नाला नै बनाउने भन्ने कुरा सम्मति भयो। र त्यो सेक्सनमा चाहिँ अब दुईतिर पोल थियो, तर यता चाहिँ विद्युत प्राधिकरणले पहिले सिफ्ट गरिसकेको थियो, यता चाहिँ बाँकी थियो। त्यसको लागि हामी जोइन्टली धेरैपल्ट विद्युतमा रिक्वेस्ट गऱ्यौँ, नगरपालिकाबाट पनि धेरै अब फलो गर्नलाई रिक्वेस्ट गर्यो तपाईँहरूले गरिदिनुहोस् भनेर, अनि चिठी पत्र पनि धेरैपल्ट लेख्यौँ, तर पनि उहाँहरूले विद्युतले चाहिँ हामीलाई अब चाहिने बेलामा चाहिँ सहयोग गरिदिनन् होइन, र नगरेको चाहिँ हामीले ठाउँ ठाउँमा त्यो उहाँहरूलाई सबैलाई थाहा छ, ठाउँ ठाउँमा 10 मिटर जाँदा पोल छ, त्यसको 5 मिटर माथि 5 मिटर तल छोड्दै हामीले काम अगाडि बढायौँ। तर त्यतिले गर्दाखेरि पनि अब त्यो सेक्सन काम सकियो, तर बिचमा पोलले नझिकन नालै नबारिकन अब बेस खानु पेमेन्टको काम जुन हुन्छ नि, पेमेन्ट काम गर्न नमिल्ने, त्यो चाहिँ अब धेरै त्यसले गर्दा हाम्रो लगभग एक वर्षभन्दा अगाडि चाहिँ
बढी थाके त्यसले कन्ज्युम गरे ठीक छ यो यो हैन कि हामीले काम गर्न नजाने र अथवा नचाहेर हैन किन त्यति गर्दै भए पेमेन्ट फेलियर हुन्छ एज पेमेन्ट मेन फेलियर भनेको एज फेलियर हुन भयो हुने हो हैन अब यो हजुरलाई अब थाहै होला धेरै जस कुरा त्यही पनि मैले चाहिँ राखे हैन अनि यो अतिमन बैकुण्ठ चोकमा चाहिँ लगभग दुई डेढ महिना जति भयो होला डेढ महिना पहिला मात्रै त्यहाँबाट बोल्थ्यो त्यो पनि अब उहाँहरूलाई धेरै अब धेरै झगडा नै यहाँ अब हाम्रो टोल संयोगजी हुनुहुन्छ उहाँले पनि धेरै फलो गर्नुभयो मैले पनि गरेँ वडा सदस्यले पनि गर्नुभयो मेयर साहबले पनि गर्नुभयो बल्ल चाहिँ एक डेढ महिना पहिला चाहिँ पुल हडायो नाला गम्भीर भएको छ त्यो लगत्तै हामीले अब कार्य सुरु गरेका छौँ यो बिचमा चाहिँ अब दसैँ तिहार र यो यो इलेक्सन गर्दाखेरि पनि केही चाहिँ डिस्टर्ब भएको हो अरू ठाउँ केही भए निकै मिठा कुरा गर्नुभयो हामीले सुन्यौँ योभन्दा पहिला पनि यस्तै मिठो सुनेको बारम्बार सुनिराखेका छौँ आज योभन्दा उतापट्टि बनाएको नाली सात फिट भन्दा अग्लो छ त्यो नालीमा मान्छे मरेर हाम्रा हातले निकालेको हाम्रा अझै पनि याद छ त्यो नालीमा गाई मरेर निकालेको याद छ त्यो नालीमा एक्सिडेन्ट भएर कति सुरु गरेर सम्पन्न गरेर मात्रै छोड्छु भन्नुभएको छ अर्को कुरा छिटो गरौँ है धेरै समय उहाँहरू यहीँ सा राखेको छौँ एकजना कसैले भन्नुहोस् है एकजना मात्र एकजनाले मात्र शालीन ढङ्गले शालीन ढङ्गले है सबैले शालीन ढङ्गले ल हजुर नमस्कार म नारायण राज सापकोटा यस टोल विकास समितिको अध्यक्ष हो यहाँ अब गुनासो पुग्ने भन्दा पनि राज्यलाई व्यक्तिले गुङ्ग्रामा पारेर कानुन हातमा लिएर अराजकताको पराकाष्ठाको यो उदाहरण हो यो नेपालमा जुन दिनसम्म कानुन लागू हुँदैन यस्ता चलखेल गर्ने गुन्डाहरू जन्मिरहन्छन् आज यो बाटो बनाउने म्याद सिद्धिएकै दुई वर्ष भइसक्यो अहिले पनि म्याद थप्ने माथि फोन गराउने काम नगर्ने अनि तपाईँको बिल बुझेर खाने यो एसियन मापदण्ड अनुसारको बाटो बनाउने भनेको छ 20 mm पिच हालेर पिच गरेको छ अहिले हिँड्न जब म देखाइदिन्छु हाम्रा कुरा लागु सुनाइ नै हुँदैन जुन दिनसम्म ठेकेदारलाई जेल हाल्ने कानुन बन्दैन रवि सर यस्ता भाषण गरेर यहाँ कम्प्लेन गरेर केही पनि हुँदैन ठेकेदारलाई जेल हाल्ने कानुन बनाउनुहोस् तब बल्ल देश बन्छ नभए हामीले जति कम्प्लेन गरे पनि उहाँहरूको माथि सेटिङ छ कर्मचारी आफ्नै तरिकाले लिएर आउनुभएको छ हामी एकछिन कराउँछौँ या जनतालाई तमसा बनाउँछौँ काम हुँदैन मैले बुझेको कुरा यति नै हो क्वालिटीको काम हुनु पऱ्यो कानुन लागू हुनु पऱ्यो यो देशमा कानुन लागू हुँदैन धन्यवाद सबैलाई उपस्थितिको लागि धन्यवाद हामीले आफ्नो काम सुरु गरिसकेका छौँ मैले शपथ ग्रहण गरिसकेको छैन तर तपाईँहरूसँग एउटा शपथ गरिसकेका छु कि काम गर्न सुरु गर्छु भनेर अब सेलिब्रेसन गर्ने विजय जुलुस सुलुस गर्ने कामहरू फुलमालाहरू गभीहरू काम सक्दिनु होला मलाई विनम्र पूर्वक यहाँहरूको अनुरोध हामीले अब निरन्तर काम गर्नुपर्ने हुन्छ यही ठाउँमा यहीँ तपाईँहरू जो यहाँका उपभोक्ताहरू हुनुहुन्छ अथवा यहाँका बासिन्दाहरू हुनुहुन्छ उहाँसँग निर्माण ठेकेदारी लिएको कम्पनीका साथी पनि हुनुहुन्छ र निर्माण व्यवसाय सङ्घको प्रतिनिधित्व पनि यहाँ भएको हुनाले हामी आज यहीँ बसेर कुराकानी गर्छौँ पछि पनि यस्ता समस्याहरू अगाडि बसेर कुराकानी गर्दै त्यसको फलोअप गर्नुपर्छ हामीले त्यसको गुणस्तरीय निर्माण भएको छ कि छैन समयमा भएको छ कि छैन हेर्नुपर्ने हुन्छ यो किन ढिला भयो जम्मा 3 किलोमिटर जस्तो लाग्छ यो 3 किलोमिटर सन्धै 3.5 वर्ष भयो 3.5 वर्ष भयो अब अहिले हामीले आलोचना एकअर्कालाई हिलो छापाछाप भन्दा पनि सबभन्दा पहिला यो कन्स्ट्रक्सनमा क्वालिटी छ कि छैन भन्ने कुरा त्यसको अस्योरेन्स त्यो सही हुनु पऱ्यो सही ढङ्गले भएको हुनु पऱ्यो र यो म्याप थपिँदा पनि त्यो थपिएको म्यापभित्र किन भएको छैन यो कहिलेसम्म सम्पन्न हुन्छ यसको लागि एउटा पब्लिक कमिटमेन्टको लागि आज हामी आएका हौँ म यहाँ कसैलाई हिजो टेलिभिजनमा गरेँ जस्तो प्रश्न गर्ने होइन समाधान दिनुपर्ने हुन्छ अब तपाईँहरूले मलाई आश गरेर जिताएर पठाएको मान्छे हो त्यस कारणले अब यो सबैजना लड्ने होइन त्यो जिम्मा यहाँ लिन म अवस्थित भएको छ तपाईँको लागि मैले लड्ने हो तपाईँले मलाई भोट हालिसक्नु भएको छ अब तपाईँहरू घर बस्नुहुन्छ म आज उहाँसँग पब्लिक कमिटमेन्ट लिन्छु पब्लिक कमिटमेन्ट लिइसकेपछि उहाँले भनेको गुणस्तर उहाँको भनेको समयमा किन भएन यदि कसैको चलखेल रहेछ भने त्यो चलखेल कसको हो सेटिङ रहेछ भने त्यो सेटिङ कसको रहेछ हामी पनि हेरौँला त्यस्ता सेटिङदेखि लिएर सबै चिज र उहाँहरूको पनि बाध्यता रहेछ भने त्यो बाध्यता कहाँबाट आयो कसले रोक्यो मैले सुनिरहेको छु बजेट निकासा भएको हुन्छ त्यो भएको पैसा पनि उहाँहरूले पाउनु भएको छैन अरे पैसा पाउने बेलामा पनि
पैसा दिएको छैन आएको पैसामा पनि पैसा फाइबरै पाउनु पर्छ रे भन्ने जस्ता कुराहरू पनि मैले यता कता सुनेको छु त्यसकारणले म निर्माण व्यवसायीहरूलाई पनि सम्पूर्ण दोष थोपर्ने पक्षमा छैन यस अर्थमा हाम्रो समस्या के हो भने यसलाई समाधान गर्नु पर्यो यो समाधान गर्न के गर्नुपर्छ एउटा निर्वाचित जनप्रतिनिधिका हिसाबले तपाईँहरूको प्रतिनिधिका हिसाबले मैले के गर्नु पर्यो त्यो तपाईँहरूले बताइदिनु होला तपाईँलाई परेको अप्ठ्यारो फुकाउने काममा तपाईँको तर्फबाट पनि तपाईँको फाइल बोकेर दौडिने काम मेरो हो जनताको फाइल बोकेर लिने काम पनि मेरो हो यस पछाडि यो जिम्मेवारी म यहाँ चोकमा बसेर लिनको लागि तपाईँलाई नै यहाँ बोलाएर हामी कुरा गर्दैछौँ यो कुनै स्टन्ट गरेको यो कुनै मिडियाबाजी गरेको कसैले केही अर्थ लगाउनुहुन्छ भने लगाउनुहोस् जसको अर्थ लगाओस् हामीलाई यो बाटो बन्नु पऱ्यो यो बिजोग हुनु भएन यहाँ छोराछोरीको आमा बुवाको भविष्य